टेक्निकल पक्षमा के प्रविधिहरू आछ, के प्रविधि हाम्रो लागि प्रयोग हुन्छ, अहिलेसम्म हामीले प्रयोग गरिरहेका त सामान्य चिजहरू छ, त्यसलाई लेटेस्ट प्रयोगहरू के छ, यसलाई त हामीसँग भएको म्यान पावर अथवा प्रविधि जो छ त्यो प्रविधि र तपाईँहरूसँग बसेर इन्डिभिजुअल पनि अलिक छलफल गर्ने, डिस्कस गर्ने र हाम्रा आवश्यकताहरू के हुन्, त्यो यी डिभाइसमा कसरी राख्न सकिन्छ, यी आदि जस्ता कुराहरूमा अलिक घनीभूत रूपबाट छलफल गरेर निष्कर्षमा पुग्ने व्यवस्था गर्नै पर्छ। किनभने प्रयोग गर्ने हामीले हो अनि हाम्रो टेक्निसियनहरूले नै अहिले भइरहेको चिजहरू कहाँ के छ भन्ने कुरा अलिकति आवश्यक अध्ययनहरू गरेर नि फाइनल गर्नुपर्ने हुन्छ। एउटा कुरा मैले यो राखेँ। अब दोस्रो कुरा चाहिँ के छ भने अहिले तपाईँहरूले चिजहरू खरिद गर्ने अथवा टुङ्गो गर्ने कुराहरूसँग गाँसिएको कुरा चाहिँ हाम्रो पनि टेक्निकल पर्सनहरूसँग बसेर कुन कम्पनीको हो, कहाँ कसरी यसलाई खरिद गरिन्छ र यसका के भनेदेखि इन्स्टल गर्ने ठाउँहरू, पोइन्टहरू त्यो हरेक हुन्छन्, त्यो कहाँ कसरी गरिएको छ, भोलि त्यसको मेन्टेनदेखि लिएर सञ्चालनदेखि लिएर हरेक कुरामा आउने अप्ठ्याराहरूको बारेमा अहिले तपाईँहरू सँगसँगै यो इन्स्टल गर्नुभन्दा अगाडि सिटहरू प्लानिङ गर्ने, सिटहरू हेर्ने कुरा सँगैदेखि हाम्रो टिम चाहिँ त्यसमा इन्भल्भ हुने तपाईँहरूले प्रबन्ध गर्नैपर्छ। यो दोस्रो कुरा भने मैले। अब तेस्रो कुरा चाहिँ अब अहिले तपाईँहरूको अहिले लेटेस्ट कुरा मैले बुझेसम्म त अलिक रिक्सी कुराहरू के आयो भन्दाखेरि अब कुन कम्पनीको गर्ने भन्नेमै एउटा अप्ठ्यारो ठाउँमा चाहिँ हामी यसलाई टेन्डर चाहिँ टुङ्ग्याउन लाग्दैछौँ भने त यो त अलिक असजिलो कुराहरू चाहिँ आयो। यसको रिस्क अथवा यसको ग्यारेन्टी कसरी हुने भन्ने कुराहरू पनि हुनु पर्यो। हामीलाई उपयुक्त हुने एक खालको तर त्यसको ग्यारेन्टी नहुने, त्यसको अब सामानै नपाउने भनिसक्यो, त्यो त अलिक अप्ठ्यारो स्थितिमा चाहिँ हामी जान लागिरहेको हो कि यसको बारेमा अलिक समग्रमा सोचौँ। तेस्रो कुरा अब हाम्रो कन्सर्निङ, त्यसमा पनि मेरो कन्सर्निङ चाहिँ के हो भनेदेखि हामीले कम्तीमा पनि सबै भवनहरू नसके पनि मुख्य भवनहरूलाई सकेर राष्ट्रिय सभा र प्रतिनिधि सभाका दुईटै मेन हलहरूमा चाहिँ यो इक्विपमेन्टहरू चाहिँ डिभाइसहरू चाहिँ फिट गरेर कामहरू गर्ने भनेको 2 महिनाभित्रमा गर्न सकिन्छ कि सकिँदैन यो हिसाबले, भौतिक रूपबाट र यसको हिसाबबाट। किनभने अब हामी 2 महिना पछाडि हिउँदे सत्र चाहिँ हामी त्यहाँ चलाउन चाहन्छौँ। हाम्रो टार्गेट भनेको त्यो हो। त्यो पुरा गर्ने गरीको तपाईँहरूको यो तयारी, यो सबै कुराहरूको फाइनल हुनसक्छ कि सक्दैन, यति कुराहरू पछाडि खास गरिकन यो अहिले तपाईँहरूले फिल गर्न चाहिरहेको कुराहरूको बारेमा अलिक डिटेल हामीसँग खास गरी टेक्निकल पर्सनहरूसँग र त्यस पछाडि अब सञ्चालकहरू सबै र अरू यसका विज्ञहरू हामीलाई आवश्यकता पर्ने के हो त्यो कुराहरूलाई समेत मिलाएर कसरी गर्न सकिन्छ भन्ने कुरामा छलफल हुनुपर्छ। के चाहिँ भनिरहेको छौँ भने नयाँ प्रवृत्तिको विकास भएको छ। अहिले तत्कालको लागि जेने तेने जे हुन्छ गरौँ भन्ने भन्दा पनि लङ टर्म भोलिको लागि ओल्डसँग कम्पेयर गरेर जान सक्ने टेक्नोलोजीहरूलाई चाहिँ सकेसम्म प्राथमिकतामा राखेर जाउँ। जुन हिजोको भएको बिओक्यू छ त्यही अनुसार पनि राम्रो गरौँ भन्ने हिसाबले नै हामी छलफल गरिरहेका छौँ। आज चाहिँ हाम्रो राष्ट्रिय सभा र प्रतिनिधि सभाको जुन हलको चाहिँ हाम्रो यो साउन्ड सिस्टमको विषयमा नै हामी विशेष छलफल गरौँ भनेर भनिएको छ। योभन्दा अगाडि त्यो बुज कम्पनीको पनि छलफल भएको थियो र हामीले त्यसलाई चाहिँ हामीले यति ठुलो बृहत रूपमा गरेनौँ। अहिले चाहिँ हामीले यो अहिले छलफल नगर्ने अनि फेरि काम बिग्रिसके पछाडि चाहिँ हिजो छलफल गरेको भए हुन्थ्यो भन्ने खालको पश्चाताप नहोस् भन्नको निम्ति फेरि यसमा चाहिँ अब अहिले निर्माणको बेला एउटा मन्त्रालयले एउटा कम्पनीले जिम्मेवारी लिएको भए तापनि पूर्ण रूपमा सञ्चालनको निम्ति चाहिँ सबै प्रतिनिधि सभा र राष्ट्रिय सभाले त्यस्तै गरेर समितिहरूले गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसको राम्रो पक्ष नराम्रो पक्ष के छ यो चाहिँ सँगै बसेर हामी छलफल गरौँ भन्ने उद्देश्यका साथ चाहिँ आजको यो प्रस्तुति कार्यक्रम राखिएको छ। यसमा अब दुईटा मात्रै किन तुलना गरियो भन्ने प्रश्नहरू पनि छ, कतिवटा देशमा छ भन्ने पनि छ। यसमा चाहिँ अब तुलना गर्दाखेरि अब ठ्याक्कै अघि हाम्रो आयोजना प्रमुखज्यूले भन्नुहुँदा चाहिँ बिओक्यूमा राखेको कम्पनीहरू मध्येको राम्रो भनेर ल्याएको हो भन्ने कुरा गर्नुभएको छ। यसैलाई नै हामीले चाहिँ फाइनल गर्ने भन्ने पनि छैन। हामी सबैले यसको विषयमा चाहिँ राम्रो के छ त ओल्डमा र हामीले गरेको जुन त्यो बिओक्यूमा राखेको टेक्नोलोजीले त्यो रकमले कतिसम्म चाहिँ मापन गर्न सक्छ त्यसैलाई आधार गरेर चाहिँ राम्रो बनाऊँ भन्ने उद्देश्यले गरिएको। करिब 75% प्रगति हासिल गर्न हामी सक्षम भइसकेका छौँ। यो 12वटा भवनहरू रहेको यो 151 रोपनीको क्षेत्रफल ओगटेको यो चाहिँ संसद भवन परिसरमा अहिले झन्डै 60वटा भवनहरूको छानासम्मको कार्य सम्पन्न भइसकेको छ भने 4वटा भवनमा अब ट्रस निर्माण कार्य लगायत छानाको कार्य अगाडि बढिराखेको अवस्था छ।
त्यस्तै गरी वाल निर्माणको कार्य अलमोस्ट 95% सम्पन्न भइसकेको अवस्था छ। वाल निर्माणमा वाल लगाएपछि बाहिर पेन्टिङका कामहरू, सिलिकन पेन्टका कामहरू करिब अब अगाडि बढिसकेको अवस्था छ भने भित्रको इन्टेरियर कार्य चाहिँ अब हामीले सुरु गर्ने अवसर पाएका छौँ। विशेष गरी हल सञ्चालनको लागि चाहिने सुविधाको रूपमा यो एसबिएसी हिटिङ, इलेक्ट्रिकल, भेन्टिलेसन र यो मेकानिकल सिस्टमका कुराहरू अहिले इन्स्टलेसनको प्रक्रियामा छ। करिब डक्ट लगायतका एसीका युनिटहरू हामीले धमाधम इन्स्टल गर्ने प्रक्रियामा गर्ने भइराखेको अवस्था छ। अहिलेको प्रगति स्ट्याटस हेर्दाखेरि यो एचपिएसीको काम चाहिँ 11% को मात्रै प्रगतिमा भएको छ। यो किन कम भयो भन्दाखेरि भवन निर्माणको काम सम्पूर्ण भएपछि यो एसीको कामहरू अगाडि बढ्ने भएको हुनाले अब इलेक्ट्रिकल र एसीको काममा हामी विशेष जोड दिएर काम अगाडि बढाइराखेको अवस्था छ। अरू फ्लोरिङका कामको लागि मार्बल, ग्रेनाइट लगायतका सम्पूर्ण अब योबाट धमाधम प्रोक्युरमेन्ट भएर साइटमा डेलिभरी भइराखेको अवस्था छ। बाहिरको ल्यान्डस्केपिङको रेखाङ्कन गरेर हामीले काम तदारुकताका साथ अगाडि बढाउने काम अगाडि बढाइसकेका छौँ। 3वटा गेटका निर्माण कार्यहरू अन्तिम चरणमा पुगिसकेका छन्। इन्टरनल कम्पाउन्ड वालको कामहरू पनि अन्तिम चरणमा पुगिसकेको अवस्था छ। यद्यपि यी सम्पूर्ण संरचनाहरू तयार गर्ने लगायत यो इन्टेरियरको काम जुन हलको फर्निचर अनि यो कन्फरेन्सिङ सिस्टम, सेक्युरिटी सिस्टम लगायतका यो संरचनाहरू जुन हल यो संसद सञ्चालनको लागि अत्यन्तै महत्त्वपूर्ण पूर्वाधारहरू हुन्। यी पूर्वाधारहरूको काम पनि गत असार 19 गते हामीले सम्झौता गरेर काम अगाडि बढाएका थियौँ। दुईटै कामलाई सँगसँगै लाने प्यारलली सँगसँगै लाने हिसाबले हामीले त्यो कामहरूलाई अगाडि बढाएका छौँ। अहिले हलको कुर्सी, सोफा, टेबल लगायतका फर्निचरका कुराहरू स्याम्पल धमाधम एप्रुभलको प्रोसेसमा छ। स्याम्पल तयार भई हामीसँग आइसकेको अवस्था छ।